स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आज तपाईँको बिचमा कसरी बिरयानी बनाउने भनेर बिरयानीको रेसिपी लिएर आएको छु र तपाईँको बिचमा 1.5 ग्लास जति चामल चाहिँ मैले लिएर आएको छु। जिरा मनसुनी चामल। यदि तपाईँको घरमा जिरा मनसुनी चामल छ भने हजुरले जिरा मनसुनी चामलले पनि हजुरहरूले चाहिँ बिरयानी बनाउन सक्नुहुनेछ। बासमती चामलको सट्टामा एकदमै मिठो बन्ने गर्छ है। जिरा मनसुनी चामल पनि बासमती चामलभन्दा कम चाहिँ हुँदैन बिरयानीको निम्ति। आज म त्यही रेसिपी लिएर आएको छु। हामीले 1.5 ग्लास जति चामललाई 2 पटक जति धोइसकेपछि चाहिँ हामी यसलाई चाहिँ भिजाएर राख्नेछौँ है। हजुरहरूले यसरी सफा हुने गरेर चाहिँ धोएर चामललाई धोएर आफ्नै घरमा प्रयोग गरिने जिरा मनसुनी चामलबाट बिरयानी बनाउन सक्नुहुनेछ। अब हामीले यसलाई चाहिँ आधा घन्टाको निम्ति ढाकिदिएका छौँ भने यता हामीले प्याजलाई फेरि काट्न लागिरहेका छौँ। प्याजलाई मसिनो गरेर काट्नुपर्ने हुन्छ। यदि प्याज काट्दा मसिनो भएन भने हातले पनि फेरि मसिनो गराउन सक्नुहुनेछ। बिरयानी बनाउनको निम्ति हामीले चाहिँ करिब आधा लिटर जति दहीलाई पनि लिएर आएका छौँ र म तपाईँहरूको बिचमा राख्दैछु दहीलाई र ल्वाङ अलैँची हामी विभिन्न कुराहरू एड गर्नेछौँ र आधा केजी जति हामीले चाहिँ अनि ब्रोइलरको मासु पनि लिएर आएका छौँ भने हामी तेजपत्ता पनि हामीले चाहिँ लिएर आएका छौँ है। यी सामग्रीहरू तपाईँको बिचमा चाहिँ म पेस्ट गर्न गइरहेको छु बिरयानीको निम्ति चाहिने र पछि केही सामग्रीहरू पनि हामी फेरि एड गर्नेछौँ। हजुरले अन्तिमसम्म हेर्नु भएको होस्। अब हामीले चाहिँ आधा केजी ब्रोइलरको मासु अनि यसमा चाहिँ हामी दही पनि एड गर्नेछौँ है। एउटा गहिरो भाँडोमा चाहिँ हजुरले चाहिँ राखेर चाहिँ एड गर्नुभएको सबै मिक्सरलाई ताकि राम्रोसँग भिज्न सकेको होस्। अनि हामी यसमा चाहिँ ल्वाङ र अलैँचीलाई कुटेर हामी मसिनो गरेर कुटेर पनि हामी एड गर्नेछौँ ताकि राम्रो फ्लेभर आएको होस् ल्वाङ र अलैँचीको। अब हामी यसमा आवश्यकता अनुसार नुन पनि एड गर्न गइरहेका छौँ। हजुरले पनि आवश्यकता अनुसार नुनलाई एड गर्न सक्नुहुनेछ। एकदमै सिम्पल तरिकाले चाहिँ तपाईँहरूको बिचमा बनाउँदैछु ताकि थोरै सामानले पनि एकदमै मिठो बनेको होस् बिरयानी। यसमा हामी थोरै बेसार पनि हामीले एड गऱ्यौँ र थोरै जिरा पनि, यो पनि अप्सनल हो, र थोरै पाँचफोरन पनि हामी यसमा राख्नेछौँ, एड गर्नेछौँ। यदि हजुरको घरमा जिरा र पाँचफोरन छैन भने एड नगर्दा पनि हुन्छ, पर यो सबैको घरमा उपलब्ध हुने भएको कारण हजुरले एड गर्न सक्नुहुनेछ। थोरै हामी यसमा चाहिँ अलिकति चाहिँ हामी यसमा चाहिँ रस पनि हामीले निचोरेका छौँ, निम्बुको रस। यदि हजुरले निम्बुको छैन भने निम्बुको रस ननिचार्दा पनि हुन्छ। दही अलरेडी अमिलो हुने गर्छ। यदि दही कम अमिलो छ भने हजुरले एड गर्न सक्नुहुनेछ। हुन्छ, हामीले यसलाई चाहिँ आधादेखि 1 घन्टाको लागि चाहिँ हामीले भिजाएर राख्नेछौँ भने यता हाम्रो चामल पनि भिजिसकेको छ है। हामी अब चामललाई चाहिँ हामी चुलामा बसालेका छौँ र यसमा चाहिँ हामीले तेजपत्तालाई हामी एड गर्न गइरहेका छौँ र एड गऱ्यौँ र अब हामी यसमा चाहिँ ल्वाङ र अलैँचीलाई पनि हामी एड गर्न गइरहेका छौँ। हजुरले देख्न सक्नुहुनेछ ल्वाङ अनि अलैँचीलाई पनि हामीले सँगै चाहिँ यसमा चाहिँ हामीले राखेका छौँ। हजुरले पनि यसरी चामललाई चाहिँ उमाल्नु पर्ने हुन्छ। करिब 80% जति पाक्ने गरेर चाहिँ हजुरले उमाल्नु पर्ने हुन्छ भने यता हामीले कराही बसालेका छौँ र कराहीमा तेल पनि हामीले हालेका छौँ। तेल पनि हामीले राखेका छौँ र अब हामी यसमा चाहिँ प्याजलाई राम्रोसँग चाहिँ हामी भुट्नेछौँ र यता हामीले बसालेको चामललाई पनि हामी हेर्नेछौँ है। रातो गरेर भुट्नुपर्ने हुन्छ प्याजलाई चाहिँ। र किन रातो गरेर भुट्ने भन्ने कुरा हजुरले पछि थाहा गर्नुहुनेछ। कृपया अन्तिमसम्म यो भिडियोलाई हेर्नुभएको होस्। हामी यसलाई रातो हुने गरेर भुट्नेछौँ र यसलाई हामी अब केही समयको निम्ति ढाक्नेछौँ ताकि अझ रातो भएको होस् यो है। भने उता हाम्रो चामल पनि एकदमै राम्रोसँग चाहिँ अनि पाक्दैछ है। हजुरले चाहिँ चलाइराख्नु भएको होस् ताकि पिद नलागोस्, माथि पाक्ने तल नपाक्ने नहोस्, बराबर स्केलमा पाक्नुपर्ने हुन्छ चामल चाहिँ है। हेर्नुहोस् त यता हाम्रो प्याज पनि रातो भइसकेको छ भने अब हामी यसलाई निकाल्नेछौँ एउटा कटौरामा। अलिकति हामीले प्याजलाई चाहिँ यसमा बजाएर राखेका छौँ ताकि यसमा चाहिँ हामीले भिजाएर राखेको मासुलाई चाहिँ हामी एड गर्छौँ। आधा घन्टा जति भिजिसकेपछि, आधादेखि 1 घन्टा भिजिसकेपछि अब हामी यसलाई चाहिँ अनि यसमा चाहिँ मिक्स गरिदिन्छौँ है। अनि एकदमै यसलाई चाहिँ भुट्नेछौँ हामी राम्रोसँग भुटेर फेरि हामी यसलाई चाहिँ ढाकिदिनेछौँ। तबसम्म हामीले यसमा चाहिँ फेरि लसुन पनि हामी एड गर्नेछौँ। यो पनि अप्सनल हो। यदि हजुरको घरमा छ भने हजुरले प्रयोग गर्न सक्नुहुन्छ, प्रायः सबैको घरमा हुने गर्दछ, यस कारण गर्दा हजुरले एड गर्नुभएको होस् लसुनलाई पनि। अनि यता चाहिँ हाम्रो चामल पनि लगभग 80% जति पाकिसकेको छ भने यता हाम्रो मासु पनि पाक्दैछ है। हुन्छ, हामी केही समयको लागि ढाकिदियौँ। हेर्नुहोस् त अब हाम्रो यता चामल पनि पाकिसकेको छ है भने यता मासु पनि पाक्दैछ। अब हामी उक्त चामलबाट चाहिँ हामीले राखेको सबै पानीलाई चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ ताकि हाम्रो बिरयानी गिल्लो नभएको होस्, किनकि 80% पाकिसकेको छ। अब यो चाहिँ हामीले त्यो मासुमा, उम्लिरहेको मासुमा मिक्स गर्दाखेरि यो चाहिँ एकदमै 100% पाक्ने भएको कारणले गर्दाखेरि
हामीले चाहिँ यसको पानी सबै निकाल्नु परेको हो। हाम्रो मासु पनि पाकिसकेको छ, यस कारणले गर्दा अब हामी माथिबाट यसलाई यसमा चाहिँ हामीले घिउ एड गरेका छौँ है। यो घिउ पनि पक्लिँदैछ है हजुरले। अनि यसरी घिउलाई एड गर्न सक्नुहुनेछ। यो बटर हामीले चाहिँ बजारबाट किनेको बटर हो, हजुरले घरमा भएको भैँसीको घिउलाई पनि हजुरले एड गर्न सक्नुहुनेछ। अब हामीले माथिबाट यसमा चाहिँ हामीले 80% पकाएको चामललाई खनाएका छौँ है। बिरयानीको निम्ति तयार गरेको चामललाई खनाएका छौँ। अनि ग्यासको फ्लेमलाई चाहिँ मैले सानो गराएको छु है, हजुरहरूले पनि सानो गराउनु भएको छ ताकि यो राम्रोसँग पाक्न सकेको। ठुलो गराउनु भयो भने डढ्छ है। अब हामीले यसमा अनि अघि भुटेको जो हाम्रो रातो भएको प्याज छ त्यसलाई एड गरेको छु। हेर्नुहोस् त कति मिठो खाउँ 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 जस्तो अहिले लागिरहेको छ। अब हामी यसलाई ढाक्नेछौँ। 10 मिनटको निम्ति ढाक्नुपर्ने हुन्छ ताकि यो 100% पाकेको होस्। यता हामीले धनियाँ काट्दैछौँ। हामीले धनियाँलाई चाहिँ लास्टमा राख्नेछौँ है। यो पाकिसकेपछि अथवा बिरयानी पाकिसकेपछि राख्नेछौँ। हेर्नुहोस् त बिरयानी त पाकिसकेछ। वाह 10 मिनट पनि भइसक्यो र हामीले हेर्दाखेरि बिरयानी पाकिसकेको छ। अब हामी सबैलाई मिक्स गर्नेछौँ। हेर्नुहोस् त वाह कति मिठो बनेको छ अनि बिरयानी। अब हामी चाहिँ यसमा थोरै घिउ पनि फेरि माथिबाट पनि हामी एड गर्नेछौँ। हामी घिउलाई पगालेर हामी एड गर्नेछौँ। अघिको घिउ थोरै बचेको थियो हामीसँग, यस कारणले गर्दाखेरि हामी थोरै एड गर्नेछौँ है। हजुरले धेरै घिउ पनि नहाल्नु भएको होस् है, ताकि चाहिँ यो फेरि अनि एकदमै घिउ भयो भने हजुरलाई असर पनि गर्नेछ। यस कारणले गर्दा अघिको घिउलाई पगालेर हामी थोरै एड गरेका छौँ। धनियाँ पनि हामीले एड गरिसक्यौँ लास्टमा। अब हामीले ग्यासलाई बन्द गरेका छौँ। अब हामी खाने पनि छौँ। कति मिठो भएको छ है यो बिरयानी चाहिँ, हजुरले पनि खान सक्नुहुनेछ। मैले राख्दैछु अनि म टेस्ट गरेर पनि हजुरलाई देखाउने छु है। म टेस्ट गराएर पनि म तपाईँहरूको बेसमा चाहिँ उक्त बिरयानीलाई देखाउन गइरहेको छु। अनि यो बिरयानी चाहिँ हाम्रो भाइले चाहिँ टेस्ट गर्दैछ। मेरो ठुलो भाइले टेस्ट गर्न गइरहेको छ। वाह एकदमै मिठो छ भन्दैछ होइन, कति छिटो खाइरहेछ देख्नुहोस् त। अनि बुहारीले पनि अब चाहिँ टेस्ट गर्न गइरहेकी छिन्। बुहारीले पनि एकदमै मिठो भएको छ दिदी भनेर भन्दैछिन् है। एकदमै मिठो भनेर खाएका छन्। हजुरले पनि यसरी खान सक्नुहुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु भएको होस् र यसरी बिरयानी बनाएर पनि खान नभुल्नु भएको होस्। नमस्ते तपाईँ।